वास्तवमा अहिले हामी चाहिँ के देख्न सक्छौँ भने हामी चैत महिनाको आधा आधी त्यो करिब अप्रिल महिना अङ्ग्रेजीमा सुरु हुनु अगाडि भनेको चैतको 17-18 देखि चाहिँ संक्रमितहरूको संख्या बढ्दै गयो र तुलनात्मक रूपमा जति परीक्षण भएको छ परीक्षण भएकोबाट हाम्रो सालाखाला 3% देखि 4% संक्रमितहरू पत्ता लाग्थे दैनिक परीक्षणबाट त्यो तथ्याङ्क बढ्दै गएर 10% नागेको अवस्था छ। हिजो आजको स्थितिमा चाहिँ यो करिब 15% पुग्न लागेको छ। 14.2, 14.6, 14.8 यो हालतमा छ र एन्टिजेनलाई जोड्यो भने 15% पनि क्रस हुन्छ केही दिन चाहिँ यस्तो अवस्था छ। भनेको मतलब संक्रमितहरू हाम्रोमा बढ्दो क्रममा छन्। त्योभन्दा अगाडि हामी चाहिँ संक्रमितहरू कम स्थितिमै थियौँ। अहिले हाम्रा कतिपय मुख्य शहरमा चाहिँ सक्रिय संक्रमितहरू 200 भन्दा बढी हुने अवस्थामा पुगिसक्यौँ, जुन हामी चाहिँ मन्त्रालयमा चाहिँ त्यो पनि इन्डिकेट गर्छौँ। भाइबरको नोटिफिकेसन हेर्नुभयो भने काठमाडौँ जिल्ला, पोखरा, त्यसपछि नेपालगञ्ज लगायतका केही जिल्लाहरूमा चाहिँ सक्रिय संक्रमित 200 भन्दा बढी हुँदै गएको देखिन्छ। त्यस्तो अवस्था छ। मुख्य शहरहरूमा चाहिँ यो बढ्दो क्रममा चाहिँ छिटो देखिन्छ र मुख्य शहर भन्दा चाहिँ पहाडी क्षेत्रमा रहेका काठमाडौँ, पोखरा, बागलुङ लगायतका शहर छन् भने तराईमा विशेष गरी भारतसँग सीमा जोडिएका कैलाली, कञ्चनपुर, त्यसपछि त्यहाँबाट आउँदा चाहिँ बाँके सबैभन्दा धेरै बर्दियाभन्दा बढी बाँकेमा छ, त्यसपछि दाङ, त्यसपछि आउँदा रूपन्देही, बुटवल, त्यसपछि भरतपुर, चितवन, त्यसपछि एकैचोटि वीरगञ्ज, बारा, त्यसपछि आएर तपाईँको पूर्वमा जनकपुर, मोरङ, इटहरी, झापा, यसरी यो बेल्ट भनौँ न भारतसँग प्रवेश बिन्दु जोडिएका ठाउँहरूको चाहिँ अलिकति तुलनात्मक रूपमा बढ्दो क्रममा देखिएको छ। दैनिक तथ्याङ्कमा हल्का फ्लक्चुएसन होला, तर यी जिल्लाहरूमा चाहिँ मेन बल्क अफ केसेस छ, त्यो अवस्था छ एउटा। अब अर्को चाहिँ अलिकति अहिलेको चाहिँ अस्पतालहरूको ट्रेन अब अलिकति मृत्युको पनि हेऱ्यौँ भने चाहिँ अस्पतालहरूमा आइसियूमा रहने चाहिँ 50 वर्षभन्दा कम उमेरका व्यक्तिहरूको पनि तुलनात्मक रूपमा पोहोरको भन्दा बढ्दो क्रम छ भन्ने सूचना हामीले पाएका छौँ अस्पतालहरूबाट। विशेष गरी सुखराज ट्रपिकल अस्पतालमा त एकदम सिग्निफिकेन्ट नै त्यो देखिन्छ। 50% भन्दा बढी आइसियूमा रहनेहरू 50 वर्षभन्दा कम उमेरका छन्, जुन अघिल्लो वर्ष चाहिँ 50 माथिका बढी मात्रा हुन्थ्यो। त्यो अलिकति फरक ट्रेन भयो र गत वर्ष अन एन एभरेज यो हाम्रो 17-18 वर्षभन्दा मुनिका बालबालिकाहरू 6-7 कुनै बेला 8% पुगेको अवस्था थियो भने अहिले बालबालिका र किशोरीहरू 17 वर्ष 18 वर्षसम्मकोलाई जोड्ने हो भने 10% हाराहारीमा दैनिक संक्रमितहरू पत्ता लगाइसकेका छन् र बच्चाहरूमा संक्रमण पत्ता लगाउन गाह्रो छ, स्वाब लिन पनि गाह्रो छ। सामान्य लक्षण भएका धेरै बच्चाहरू परीक्षणको दायरामा जाँदैनन्, अगाडि लानु, किनभने रुगाखोकी धेरैलाई लाग्छ र यसका लक्षणहरू धेरै बिमारसँग मिल्दाजुल्दा छन्। झाडा पखाला, रुगाखोकी जो सामान्य लक्षण अरू बिमारमा पनि हुने, परीक्षण नहुने जोखिम पनि छ। यति हुँदाहुँदै पनि अलिकति तुलनात्मक रूपमा भन्नुपर्छ हामीले बढी। र हाम्रो नियमित सर्भिलेन्सको काममा चाहिँ यो एफ जिन नेगेटिभिटीबाट चाहिँ हामी युके भेरिएन्ट हेरिरहेका छौँ र त्यसलाई केही चाहिँ हङकङ पठाएर कन्फर्म पनि गरेका छौँ। हङकङ भनेको विश्व स्वास्थ्य सङ्गठनको एग्रिगेट ल्याब, अर्को ल्याबमा पनि पठाउन सकिन्थ्यो। त्यो हङकङको सुरुमा पठाएको भएर त्यहाँ पठाएको सजिलोको लागि अन्य देशमा पनि छन् विश्व स्वास्थ्य सङ्गठनको मान्यता प्राप्त प्रयोगशाला। हाम्रोमा भर्खर केही उपकरणहरू विभिन्न संस्थामा छ, जनस्वास्थ्य प्रयोगशालामा पनि आएको छ, त्रिभुवन विश्वविद्यालयमा पनि आएको छ। एक्सपर्टिजहरू पनि केही हुनुहुन्छ, हाम्रो संरचनाभन्दा बाहिर पनि हुनुहुन्छ, निजी क्षेत्रमा पनि हुनुहुन्छ। उहाँहरू सबैको एउटा कन्सोर्टियम जिनोमिक सिक्वेन्सिङ हाम्रैमा गर्ने भनेर प्रयास गरेका छौँ। केही सिक्वेन्सिङ काठमाडौँ विश्वविद्यालय नै गर्नुभयो। यसमा अलिकति कस्टको पाटो, खर्च कसरी व्यवस्थापन गर्ने, जनशक्ति कसरी व्यवस्थापन गर्ने, त्यो चाहिँ कन्सोर्टियमले छलफल गर्दैछ र त्यसको नेतृत्व राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गरिराख्नु भएको छ। हामी प्रयासरत छौँ सिक्वेन्सिङ नेपालमै होस् भनेर र सुरुको केही चरणमा प्रोबेबली हामीले चाहिँ यहाँबाट लिएको डेटालाई चाहिँ यो हङकङको अथवा विश्व सङ्गठनको मान्यता प्राप्त ल्याबमा पठाएर भेरिफाई गर्नुपर्छ होला र त्यो भेरिफिकेसन पछि प्रोबेबली त्यही नै स्ट्यान्डर्डाइज यहीँको मान्यता प्राप्त होला। अलिकति हामीलाई टाइम लाग्ला। यो चाहिँ रिसर्च एन्ड सर्भिलेन्स पर्पजले हो। उपचारको हिसाबले जुनै भेरिएन्ट भए पनि धेरै फरक परेन, जनस्वास्थ्यका मापदण्ड उही नै हो। तर के चाहिँ फरक छ भने अहिलेको पुरानो हामी चाहिँ जसलाई वाइल्ड कोरोना भाइरस पनि भन्छौँ, जुन सुरुमा पत्ता लागेको भाइरस वाइल्ड भन्छौँ,
वाइल्ड WILD वाइल्ड भन्छौँ। वाइल्ड भन्दा अहिले नयाँ आएको भेरिएन्टहरू विशेष गरी युके भेरिएन्ट जुन 132 देशमा पुगेको छ, साउथ अफ्रिकन भेरिएन्ट 82 भन्दा बढी मुलुकमा पुगेको छ, ब्राजिलको भेरिएन्ट 32 भन्दा बढी मुलुकमा पुगेको छ। यसको ट्रान्समिसिबिलिटी हाई छ र कम्प्लिकेसन्सहरूमा पनि लिटरेचरहरूमा डिभाइडेडहरू छ। बेलायतमा सुरुमा के देखियो भने कम उमेरमा पनि धेरै आइसियु चाहिने अस्पताल जाने हाम्रोमा जस्तै देखियो, तर ओभरअलमा धेरै फरक परेन भन्ने तथ्याङ्कहरू पनि आएका छन् आफ्नो ठाउँमा। तर ट्रान्समिसिबिलिटी चाहिँ 40% to 90% त्योभन्दा बढी संक्रामक हुन सक्छ भन्ने देखियो। त्यसले गर्दा सुरुको भाइरसको चाहिँ यो हामी बेसिक रिप्रोडक्सन नम्बर भन्थ्यौँ एउटा संक्रमित भने कतिलाई सार्छ भने 2.6 थियो भने अहिले चाहिँ त्यसको करिब 2 गुणा 1.5 गुणा हुने जस्तो देखियो। त्यो भनेको करिब 1.5 जाँदा 4% को हाराहारीमा जाने जस्तो देखियो। त्यसले गर्दा संक्रमण हत्तै बढ्ने जोखिम भयो र यही विषयमा हामीले चाहिँ हाम्रो सर्भिलेन्समा चाहिँ ललितपुरको एकजनामा चाहिँ भारतमा भेटिएको जस्तै डबल म्युटेन्ट पनि भेट्यौँ। आजकै अवस्थामा डबल म्युटेन्टको कतिको पोलिटिकल सिग्निफिकेन्स छ उइडन्ट नो। अघि मैले भनेका 3वटा भेरिएन्ट अफ कन्सर्न हो विश्वव्यापी WHO ले मान्यता दिएको। यो डबल म्युटेन्ट कतिको भेरिएन्ट अफ कन्सर्न हो भन्ने अहिलेसम्म डिक्लेयर चाहिँ भएको चाहिँ छैन। यो विश्व संगठनले डिक्लेयर गर्छ भेरिएन्ट अफ कन्सर्न हो भने, किनभने भाइरसले भेरिएन्ट बनाउनु सामान्य प्रक्रिया हो, सबै भाइरसले बनाउँछन् है। अब बच्चामा बढी देखियो भन्ने आधार भनेको एक टेस्ट पोजिटिभिटी फर्स्ट, जति परीक्षण भएको छ कम परीक्षणमा पनि 10% को हाराहारी त्यो हिसाबमा बच्चाहरू देखिनु एउटा प्रथम आधार त्यही नै भयो। त्यसपछि अर्को आधार अघि भने जस्तै बच्चाहरू धेरै सामान्य लक्षण भएका हुन्छन्, एसिम्प्टोमेटिक 80% सम्म हुन्छ भनिन्छ, तिनीहरू टेस्टिङको दायरामा धेरै पुग्दैनन्। टेस्टिङ एकदमै कम भएको छ फ्र्याङ्कली भन्दा। अब सबभन्दा धेरै परीक्षण हुन्छ भने कान्तिमा हो, त्यहाँ 15-20 जना मात्रै बच्चाहरूको भएको छ दैनिक होइन। अब लक्षण पूर्वाधि त्यहाँ अब सेलेक्ट गरेको होइन, चिकित्सकले सेलेक्ट गरेको त्यति नै होला, दिनको 15-20-30 वटा मात्रै भएको। त्यसले त खासै ठुलो अर्थ राख्दैन र देशभरि पनि कम हुन्छ अरू उमेरको तुलनामा। र बच्चाको स्वाब लिन पनि त्यति सजिलो छैन, चलिदिन्छ, राम्रो अप्रोप्रिएट स्वाब नआउन पनि सक्छ। यस्ता कारणहरू चाहिँ छन्। अब कन्ट्रोलको मुख्य अस्त्रहरू भनेको जनस्वास्थ्यका मापदण्ड नै हो पहिलो कुरा। त्यसपछि जुन पब्लिक हेल्थ मेजर्स जुन हामी मास्कको प्रयोग, सामाजिक दूरी कायम गर्ने, सरसफाइ भन्छौँ त्यही नै हो। अब सबै बालबालिकाले यो सबै ठाउँमा पालना गर्न सक्दैनन्। विद्यालयहरू पनि सबै ठाउँमा उति नै भेन्टिलेट हुने कक्षा कोठाहरू, दूरी कायम हुने कक्षा कोठाहरू कम ठाउँमा छन्, त्यही होला ठिक छ, तर सबै ठाउँमा नहोलान्। त्योभन्दा महत्त्वपूर्ण कुरा सबै बालबालिकाले यो कुरा बुझ्दैनन्। उदाहरणको लागि मास्क टाढिन सक्छन्, खाँदा सँगै बस्न सक्छन्, खेल्दा सँगै बस्न सक्छन्, संक्रमणको जोखिम चाहिँ बढी हुन्छ। त्यो हिसाबले विद्यालयको अरूमा वैकल्पिक विधिबाट अध्ययन गराउने, सिफ्ट फरक गरेर होला, अल्टरनेट डे बोलाएर होला, विभिन्न उपायहरू गर्नुपर्ने छ। त्यो पनि पर्न सक्छ होइन, किनभने संक्रमण बढ्दो दर हिसाबले त्यो पनि पर्न सक्छ। कहाँ देशभरि होइन, जोखिमयुक्त स्थानहरू। अब एउटा मनाङको स्कुल जहाँ मनाङमा 0 संक्रमित छ त्यो बन्द गर्नुले अहिले अर्थ राख्दैन। बढी जोखिम भएको काठमाडौँमा प्रोबेबली यी वैकल्पिक उपायहरू गर्नुपर्न सक्छ होला। त्यो हिसाबले सहर र त्यो एउटा कुरा भयो। अब अर्को चाहिँ बच्चाहरूमा फेरि अर्को के हुन्छ भने अर्को पछि हुने पोस्ट कोभिड हुने जटिलता पनि बढी छ। MIST भन्छौँ हामी, मल्टिपल सिस्टम इन्फ्लामेटरी सिन्ड्रोम पोस्ट कोभिड भन्छौँ हो, त्यो पनि बच्चाहरूमा बढी छ। त्यो पनि महत्त्वपूर्ण नै कुरा भयो र ज्यानसम्म जान सक्छ। त्यो अलिकति जटिल छ, मल्टी सिस्टममा नै एफेक्ट गर्ने, फेलियर गराउने छ। त्यही भएर अलिकति बच्चाको हकमा चाहिँ बढी संवेदनशील हुनुपर्ने छ। दोस्रो लहर भन्न खोजेको संक्रमण पिक लाग्न थाल्यो, उकालो चढ्न थाल्यो भनेर भनिएको हो टोटलमै, कुलमै, पुरानैमा। तर दोस्रो लहर यति छिटो बढ्दो छ नि, जुन भारतकै गतिलाई पछ्याउँदै इभन संक्रमणको पोजिटिभिटीको दरले भन्ने हो भने भारत त ठुलो देश छ, त्यहाँको 2 लाख भन्दा बढी हुनु र हाम्रोमा चाहिँ 800-900 हुनु टेस्टको प्रतिशतको हिसाबले बराबर आइरहेको छ। 12%, 14% भारतको पनि पोजिटिभिटी त्यही नै हो, हाम्रो पनि छ। र संक्रमण जसरी उकालो लागिरहेको छ त्यसलाई चाहिँ हामीले सम्भावित दोस्रो लहर भनेको। त्यसभित्रको कारण चाहिँ प्रोबेबली किन छिटो सहियो त, अस्तिसम्म सुनसान थियो, किन वास्तै 2 हप्तामा बढ्यो भन्नेमा चाहिँ भाइरसले आफूलाई म्युटेट गरेको नयाँ भेरिएन्ट पनि जिम्मेवार हुन सक्छ भन्ने कुरा हो। किन त्यसको आधार चाहिँ के भने युके भेरिएन्ट चाहिँ छिटो धेरैलाई फैलिन सक्छ। अब हामीलाई
आजको मितिसम्म नेपालमा हाम्रो जुन छ नि ब्राजिलियन र अफ्रिकन भेरिएन्टको हामीले भन्न सकेका छैनौँ, तर हाम्रो अध्ययनले एस जिन नेगेटिभ अथवा सिक्वेन्सिङबाट नै प्रमाणित भएको युको भेरिएन्ट र डबल म्युटेन्ट हो, यिनीहरू पनि जिम्मेवार हुन सक्छन्। भारतमा महाराष्ट्रमा चाहिँ यो डबल म्युटेन्ट जिम्मेवार छ भनिएको छ, त्यही भएर हाम्रोमा पनि यो जिम्मेवार हुन सक्छ। हामीले सिक्वेन्सिङ सुरु नगरेको हुनाले अहिले नै त्यो भन्न सकिने अवस्था छैन। यहाँ सिक्वेन्सिङ सुरु गरेपछि अथवा शङ्कास्पद भएपछि हामी फेरि पठाउँला, फेरि भनौँ न मान्यता प्राप्त प्रयोगशालामा पठाउँला। अन्य भेरिएन्ट पनि त्यसमा हुन सक्छन् किनभने पोसिबिलिटी छ, तर अहिलेसम्म प्रमाणित चाहिँ भएको। अहिलेसम्म हामीले चाहिँ 20वटा स्याम्पल हङकङको ल्याबमा पठाएको हो। काठमाडौँ विश्वविद्यालयले पनि 15वटा एनएचआरसीसँग रिसर्च पर्पसलाई गर्यो, त्यसमा भेरिएन्ट देखेको थिएन र 5वटा फेरि गर्नुभयो होइन। 5वटा पनि गर्नुभयो भने त्यहाँ पनि 15-20वटा भयो काठमाडौँ विश्वविद्यालय। हङकङ पठाएकोमा चाहिँ 12वटा देखियो, सुरुमा 3वटा देखेको थियो, पछि 9वटा देखियो। यस जिन नेगेटिभलाई युके भेरिएन्ट भन्न मिल्ने लिटरेचरको आधार पनि छ। हामीले चाहिँ अब सिक्वेन्सिङ कन्फर्म नहुँदासम्म मोस्ट लाइकली र सम्भावित गर्छौँ।